नमस्कार, हजुरलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को अकाउन्ट्सको इन्भेन्ट्री म्यानेजमेन्ट च्याप्टरको केही क्वेसनहरू एक्जाममा सोधिएको केही क्वेसनहरूको हामी सल्भ गर्न जाँदैछौँ। हामीले पहिला नै इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो, इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि हामीले के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, अनि हामीले यसमा रिअर्डर लेभल भनेको के हो, रिअर्डर क्वान्टिटी भनेको के हो र इयुक्यू भनेको के हो, यो सबै हामीले पढिसक्यो है। भनिसकेपछि अब हामीले चाहिँ एक्जाममा सोधिएको केही क्वेसनहरू यो चाहिँ एकदम सजिलो छ होइन, तर मार्क्स ल्याउन यसले हामीलाई एकदम सहयोग गर्दछ। हामीलाई मेन आउनुपर्ने भनेको के हो, फर्मुला है। यसमा फर्मुला इज इम्पोर्टेन्ट। फर्मुला याद गरेपछि यो क्वेसनको प्राय सबै क्वेसनहरू हामी सल्भ गर्न सक्छौँ है। अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 1मा हाम्रो के छ, रिअर्डर लेभल। रिअर्डर लेभल हाम्रो कति छ, 6,000 युनिट्स छ है। अनि हाम्रो चाहिँ मिनिमम कन्जम्सन हाम्रो कति छ, 400 युनिट्स। अनि रिअर्डर हाम्रो यो आरओएल भनेको के हो, रिअर्डर लेभल, यसलाई हामीले के भन्छौँ, आरओएल है। अनि मिनिमम कन्जम्सन हाम्रो कति छ, 400 युनिट्स। अनि हाम्रो रिअर्डर पिरियड चाहिँ हाम्रो 10 to 30 days। यसको मिनिङ के हो भन्दा चाहिँ 10 भनेको हाम्रो के हो, मिनिमम रिअर्डर पिरियड, अनि 30 भनेको हाम्रो म्याक्सिमम रिअर्डर पिरियड। अनि म्याक्सिमम अनि स्टक लेभल हामीले क्वेसनमा कति दिएको छ, 10,000 युनिट। अब हामीले के निकाल भने रिक्वायर्ड के दिएको छ हाम्रो क्वेसनले भन्दा, रिअर्डर क्वान्टिटी कति छ त हाम्रो भन्दाखेरि अब हामीलाई थाहा छ नि एउटा म्याक्सिमम। अब हामीले यसो सोच्नु पऱ्यो, अब हाम्रो रिअर्डर क्वान्टिटी निकाल्ने फर्मुला के हो त। अब हाम्रो रिअर्डर क्वान्टिटी निकाल्ने फर्मुला त हामीले एक्ज्याक्टली यही हो भनेर त हामीले पढे छैन भने चाहिँ अब हामीले निकाल्न सकिन्छ। कसरी, रिअर्डर क्वान्टिटी निकाल्दाखेरि हामीलाई के चाहिन्छ, अब सोच्नु है, हामीलाई यो सबै चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ। अब हामीले कसरी निकाल्न सकिन्छ भन्दा चाहिँ यसको थ्रुबाट के हामीलाई थाहा छ नि, म्याक्सिमम वी नो द्याट के हो हाम्रो म्याक्सिमम स्टक लेभल इक्वल्स टु आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम है। मिनिमम लिड टाइम भने चाहिँ अब हाम्रो आरओएल भने हाम्रो कति हो त, रिअर्डर लेभल हाम्रो यहाँ त छ 6,000 युनिट्स है। अनि प्लस आरओक्यू हाम्रो कति छ भन्दा त हाम्रो आरओक्यू नै सोधिरहेछ, आरओक्यूको ठाउँमा आरओक्यू नै लेखौँ। अनि हाम्रो मिनिमम कन्जम्सन कति छ त, हाम्रो मिनिमम कन्जम्सन हाम्रो 400 युनिट्स है। अनि मिनिमम लिड टाइम हाम्रो कति छ, 10 है, 10 छ भनेपछि अब म्याक्सिमम स्टक लेभल हाम्रो यसमा कति दिएको छ हाम्रो क्वेसनले, 10,000 युनिट्स है। 10,000 युनिट्स दिएको छ भने अब हामीले के गर्नुपर्छ भन्दा 10,000 युनिट्सलाई यसलाई सल्भ गर्दाखेरि कति हुने भयो, यो 6,000 यहीँ भइहाल्यो, आरओक्यू माइनस यो मल्टिप्लाई गर्दा हाम्रो कति भयो, 4,000 भयो है। अनि हाम्रो आउँछ 10,000 इक्वल्स टु 6,000 माइनस 4,000 गर्दा हाम्रो कति हुने भयो, 2,000 युनिट्स है आरओक्यू। अनि हाम्रो के भयो अब 10,000 माइनस 2,000 इक्वल्स टु आरओक्यू गर्दा हाम्रो यसमा आउने भयो 8,000 इक्वल्स टु आरओक्यू। देयरफोर आरओक्यू इक्वल्स टु हाम्रो कति रहेछ, रिअर्डर क्वान्टिटी 8,000 युनिट्स है, यसको एन्सर है। अनि कति सजिलो रहेछ। अब हामीले थाहा भयो नि रिअर्डर क्वान्टिटी निकाल्ने अब फर्मुला के होला, हामीले आएन भन्दा पनि अब हामीले के निकाल्न सकिन्छ, म्याक्सिमम स्टक लेभलबाट हामीले निकाल्न सकिन्छ। त्यसको फर्मुला के हो, म्याक्सिमम स्टक लेभल भनेको रिअर्डर आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम। आरओएल भनेको हाम्रो रिअर्डर लेभल र आरओक्यू भनेको हाम्रो रिअर्डर क्वान्टिटी। हामीले यसलाई नै के भनिन्छ, यसलाई आरओक्यू सर्टमा है। अब हाम्रो यो क्वेसन नम्बर 1 सक्यो है। अब त्यसै गरेर अब हाम्रो क्वेसन नम्बर 2मा पनि के दिएको छ हामीलाई, म्याक्सिमम कन्जम्सन पर डे 300 युनिट्स दिएको छ है। म्याक्सिमम कन्जम्सन पर डे 300 युनिट्स दिएको छ। अनि अर्को हाम्रो रिअर्डर पिरियड हाम्रो कति दिएको छ, 6 to 8 days दिएको छ है। हाम्रो भनेपछि यसको अर्थ के भयो, 6 चाहिँ हाम्रो मिनिमम रिअर्डर पिरियड यो चाहिँ, अनि यो चाहिँ हाम्रो के भयो, 8 भनेको चाहिँ हाम्रो चाहिँ म्याक्सिमम रिअर्डर पिरियड भनेपछि मिनिमम कन्जम्सन पर डे कति रहेछ हाम्रो
200 युनिट्स रहेछ होइन। अब यसले के गर्ने भन्दैछ भन्दाखेरि चाहिँ अब रिअर्डर क्वान्टिटी कस्तो हाम्रो 1200 युनिट्स दिएको छ। अब क्वेसनले हामीलाई के निकाल्यो भन्दा योभन्दा त आरओक्यू हो नि त। क्वेसनले हामीले के निकाल भन्यो, हामीलाई म्याक्सिमम स्टक लेभल निकाल भन्यो होइन। अब सोच्नुहोस्, अब म्याक्सिमम स्टक लेभल निकाल्नुको लागि हामीलाई के चाहिन्छ, हामीले यसो निकाल्न चाहँदैन लागि म्याक्सिमम स्टक लेभल छ हाम्रो के चाहिन्छ भन्दा आरओएल आरओएल भनेको रिअर्डर लेभल प्लस आरओक्यू भनेको रिअर्डर क्वान्टिटी माइनस मिनिमम माइनस हाम्रो के भयो मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम है। मिनिमम लिड टाइम भनिसकेपछि अब हामीलाई क्वेसनले हामीले के दिएको छ त, हामीलाई आरओएल दिएको छ त छैन नि है। आरओक्यू दिएको छ अनि मिनिमम कन्जम्सन दिएको छ मिनिमम लिड टाइम दिएको छ भनिसकेपछि अब आरओएल अब हामीले निकाल्नु पर्यो। आरओएल ननिकालिकन त हामीले म्याक्सिमम स्टक लेभल निकाल्न सकेन। तर हामीलाई थाहा छ नि आरओएल कसरी निकाल्ने हो भनेर है। भनेपछि हामीले यहाँ के गरौँ, यहाँ नोट्समा वर्किङ नोट्समा हाम्रो अनि आरओएल हाम्रो निकाल्ने फर्मुला थाहा छ नि, म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम है। म्याक्सिमम लिड टाइम भनेपछि म्याक्सिमम कन्जम्सन हाम्रो कति छ 300 युनिट्स है। 300 युनिट्स इन्टु म्याक्सिमम लिड टाइम हाम्रो कति छ 8 डेज। कति छ हाम्रो 8 डेज भयो होइन। 8 डेज भनेपछि अब कति भयो हाम्रो 3 8 गरेर हाम्रो मल्टिप्लाई गर्दा आरओएल कति आयो 2400 युनिट्स इज आवर आरओएल है। अब हाम्रो अब आरओएल पनि आयो होइन। आरओएल पनि आयो भनिसकेपछि अब हामीले म्याक्सिमम स्टक लेभल निकाल्न सकिन्छ नि है। 2400 हाम्रो आरओएल भयो प्लस आरओक्यूमा छ हाम्रो 1200 युनिट्स माइनस मिनिमम कन्जम्सन 200 इन्टु मिनिमम लिड टाइम हाम्रो 6 छँदैछ होइन। 6 डेज भइहाल्यो भनेपछि अब हाम्रो आउने भयो म्याक्सिमम स्टक लेभल। भनेपछि अब हाम्रो के भयो 2400 मा 1200 जोड्दा कति भयो 33,003 गर्दाखेरि 3600 माइनस 2 6 12 भयो होइन। भनेपछि अब हाम्रो ठ्याक्कै यो कति आउने भयो, ठ्याक्कै हाम्रो 2400 इज आवर म्याक्सिमम स्टक लेभल नै भयो। यति युनिट चाहिँ हाम्रो म्याक्सिमम स्टक लेभल भयो है। भनिसकेपछि अब हाम्रो अर्को आउँछ रिअर्डर। अर्को क्वेसन चाहिँ हाम्रो नेक्स्ट क्वेसन। अनि क्वेसन नम्बर 3 ले हामीले के सोधेछ, के दिएको छ पहिला रिअर्डरिङ पिरियड 6 to 8 डेज। अनि अर्को चाहिँ हाम्रो कन्जम्सन कति छ, कन्जम्सन हाम्रो यो दुईवटा, यो भनेको हाम्रो के भयो मिनिमम रिअर्डर पिरियड, यो भनेको म्याक्सिमम रिअर्डर पिरियड। अनि यो भनेको हाम्रो मिनिमम कन्जम्सन, यो भनेको हाम्रो म्याक्सिमम कन्जम्सन है। हाम्रो यसले मिनिमम स्टक लेभल निकाल भन्दैछ है। अब हामीलाई अब मिनिमम अब यति दुईवटा इन्फर्मेसन दिएर होइन, यति इन्फर्मेसन दिएर हामीलाई के गर्नु निकाल भन्दैछ यसले मिनिमम स्टक लेभल निकाल भन्दैछ। अब हामीलाई फर्स्ट त हामीले मिनिमम स्टक लेभल निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो है। वेयर वी नो द्याट हाम्रो मिनिमम स्टक लेभल निकाल्ने फर्मुला के हो, मिनिमम स्टक लेभल निकाल्ने फर्मुला आरओएल मतलब रिअर्डर लेभल है। अनि हाम्रो आउँछ माइनस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम है। एभरेज लिड टाइम भनेपछि अब हेर्नुहोस् है आरओएल रिअर्डर हाम्रो आरओएल कहीँ छ त दिएको छैन नि, हामीलाई आउँछ नि तर निकाल्नु। हाम्रो आरओएल निकाल्ने फर्मुला के हो भन्दा मिनिमम म्याक्सिमम कन्जम्सन, हाम्रो म्याक्सिमम कन्जम्सन कति हो 400 युनिट्स इन्टु अनि हाम्रो अनि म्याक्सिमम रिअर्डर पिरियड कति हो 8 भनेपछि हाम्रो 8 डेज हाम्रो रिअर्डर लेभल आयो नि आरओएल।
अब माइनस एभरेज कन्जम्सन। एभरेज कन्जम्सन भनेको हाम्रो थाहा छ, एकदम इजी छ। यसको फर्मुला के हुन्छ भन्दा अनि मिनिमम कन्जम्सन प्लस म्याक्सिमम कन्जम्सन डिभाइड बाई 2 है, मिनिमम कन्जम्सनको। त्यसै गरी अब हाम्रो एभरेज एभरेज लिड टाइमको पनि हाम्रो ठ्याक्कै त्यही हुन्छ, मिनिमम रिअर्डर पिरियड प्लस म्याक्सिमम रिअर्डर पिरियड डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आउँछ, एभरेज आउँछ नि है। हुन्छ अब हामी गरौँ है, मिनिमम एभरेज कन्जम्सन भनेको हाम्रो के भयो, मिनिमम कन्जम्सन 200 प्लस म्याक्सिमम कन्जम्सन 400 डिभाइड बाई 2 इन्टु एभरेज लिड टाइममा हाम्रो के छ 6 प्लस 8 डिभाइड बाई 2 है। अनि चाहिँ हाम्रो अब हामी यसलाई हिसाब गर्दै जाउँ है। 400 इन्टु 8 गर्दा हाम्रो कति भयो, 3200 माइनस 200 प्लस 400 डिभाइड बाई 2 गर्दा हाम्रो 300 भयो, इन्टु 6 प्लस 8 डिभाइड बाई 2 गर्दा हाम्रो भयो 7। अब हाम्रो 300 इन्टु 7 गर्दा हाम्रो कति आउने भयो, 2100 माइनस 3200 गर्दा हाम्रो कति भयो, 11 भयो होइन। यति बराबरको युनिट चाहिँ हाम्रो कति रहेछ, यो भनेको हाम्रो मिनिमम स्टक लेभल आयो। देयरफोर मिनिमम स्टक लेभल इज कति भयो हाम्रो 1100 युनिट्स। यो भनेको हाम्रो एन्सर भयो भने चाहिँ एकदम सजिलो छ के। हेर्नुहोस् है, फर्मुला आयो भने हामीले लगभग सबै क्वेसन हामीले यो च्याप्टर हामीले सक्यौँ भन्ने हुन्छ है। फर्मुला चाहिँ आफूले पढ्नु पर्यो। अब हाम्रो छ क्वेसन नम्बर 4 मा है। क्वेसन नम्बर 4 मा त्यसै गरी हाम्रो जम्मा टु टाइप अफ द इन्फर्मेसन मात्रै दिएको छ। त्यो भने रिअर्डर, एउटा रिअर्डर पिरियड, यो चाहिँ डेली कन्जम्सन है। यसमा के छ हाम्रो मिनिमम रिअर्डर पिरियड र म्याक्सिमम रिअर्डर पिरियड, मिनिमम कन्जम्सन अनि पछि म्याक्सिमम कन्जम्सन। यो दुइटा आयो भने हामीलाई थाहा भइहाल्यो हाम्रो मिनिमम स्टक लेभल कसरी निकाल्ने भनेर। सेम टु सेम हामीले यो क्वेसन नम्बर 3 मा गरेको जस्तै छ है। के छ हाम्रो वी नो द्याट होइन, मिनिमम स्टक लेभल कसरी निकाल्ने भनेर है। त्यसको फर्मुला हो ROL माइनस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम भनेपछि हाम्रो ROL निकाल्ने फर्मुला हाम्रो थाहा छ नि। के हो त ROL निकाल्ने भन्दा म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम भने हाम्रो म्याक्सिमम कन्जम्सन भनेको 400 र म्याक्सिमम रिअर्डर पिरियड भनेको 10 भनेपछि हाम्रो कति आयो 400 इन्टु 10 भयो है। अनि हाम्रो अर्को आउँछ एभरेज भन्ने बित्तिकै हामीले के भन्यो मिनिमम प्लस म्याक्सिमम डिभाइड बाई 2 भने चाहिँ के भयो हाम्रो मिनिमम प्लस म्याक्सिमम भने चाहिँ हाम्रो कति हो त मिनिमम प्लस म्याक्सिमम अब गऱ्यो भने अब डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आउँछ एभरेज कन्जम्सन है। 200 प्लस 400 डिभाइड बाई 2। त्यसै गरी हाम्रो अर्को छ एभरेज लिड टाइमको छ मिनिमम प्लस म्याक्सिमम है रिअर्डर पिरियड 8 प्लस 10 डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आउँछ एभरेज लिड टाइम आउँछ है। भनेपछि अब हाम्रो कति भयो 4000 माइनस 200 प्लस 400 डिभाइड बाई 2 गर्दा हाम्रो कति भयो 300 इन्टु 8 प्लस 10 डिभाइड बाई 2 गर्दा हाम्रो कति भयो 9 आउने भयो र इन्टु 300 गर्दा कति भयो हाम्रो 4000 माइनस 2700 गरेर हाम्रो एन्सर आउनेछ। हाम्रो मिनिमम स्टक लेभल हुनेछ 1300 युनिट्स है। यति युनिट चाहिँ हाम्रो के छ मिनिमम स्टक लेभल। देयरफोर आवर एन्सर इज मिनिमम स्टक लेभल इक्वल्स टु 1300 युनिट्स है। एकपल्ट म यो ROL निकाल्ने फर्मुला यहाँ लेखिदिन्छु है हजुरलाई। ROL भनेको हाम्रो के भयो अरे म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम के हो त हाम्रो रिअर्डर पिरियड है। रिअर्डर पिरियड अनि लिड टाइम भन्नु एउटै हो है। यसमा यो टर्महरूमा झुकिनु हुँदैन। अनि हाम्रो आउँछ एभरेज कन्जम्सन भने चाहिँ हाम्रो के हुन्छ मिनिमम प्लस म्याक्सिमम कन्जम्सन डिभाइड बाई 2। अब त्यसै गरेर अर्को हाम्रो आउँछ एभरेज लिड टाइम और रिअर्डर पिरियड इक्वल्स टु भने चाहिँ के आउँछ हाम्रो मिनिमम रिअर्डर पिरियड प्लस म्याक्सिमम रिअर्डर पिरियड डिभाइड बाई 2। यति गऱ्यो भने हाम्रो आउँछ है। यो हामीलाई थाहा हुनु पर्यो। र अब त्यसै गरी अब हामी अब नेक्स्ट क्वेसनमा जान्छौँ है।
अब हाम्रो के छ क्वेसन नम्बर 5 मा के भन्छ यसले विकली कन्जम्सन कति छ हाम्रो 3000 टु द 5000 भनेपछि यो भयो हाम्रो के भयो मिनिमम कन्जम्सन पर विक यो भनेको हाम्रो म्याक्सिमम कन्जम्सन पर विक अनि हाम्रो रिअर्डर पिरियड कति छ त हाम्रो 5 यो 7 विक्स है भनेपछि मिनिमम प्लस म्याक्सिमम यो है रिअर्डर क्वान्टिटी हाम्रो कति छ रिअर्डर क्वान्टिटी भनेपछि हाम्रो के भयो आरओक्यू भनेपछि 8000 युनिट्स र हाम्रो म्याक्सिमम स्टक लेभल अब हाम्रो के सोध्दैछ क्वेसनले रिक्वायर्ड के छ हाम्रो म्याक्सिमम स्टक लेभल भने चाहिँ हाम्रो म्याक्सिमम स्टक लेभल कसरी निकाल्ने त अब हेर्नुहोस् है हामीलाई फर्मुला थाहा छ नि है सल्युसन गर्दाखेरि हाम्रो के हुन्छ म्याक्सिमम स्टक लेभल इक्वल्स टु के हुन्छ आरओएल रिअर्डर लेभल प्लस आरओक्यू रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम है मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम अब हाम्रो कति छ त आरओएल भनेको हाम्रो रिअर्डर आरओएल हामीलाई देखाएन भने चाहिँ हामीले के गर्नु पर्यो हामीलाई थाहा छ नि आरओएल निकाल्ने फर्मुला म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम भन्ने हाम्रो म्याक्सिमम कन्जम्सन भनेको कति छ हाम्रो 5000 इन्टु म्याक्सिमम रिअर्डर पिरियड भनेको हाम्रो 7 आयो हाम्रो यसबाट आइहाल्यो नि होइन आरओएल अब छ हाम्रो अर्को आरओक्यू हाम्रो रिअर्डर क्वान्टिटी हाम्रो कति छ 8000 युनिट्स माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम र मिनिमम कन्जम्सन छ हाम्रो 3000 इन्टु मिनिमम लिड टाइम छ हाम्रो 5 विक्स है भनेपछि अब हेर्नुहोस् है अब कति भयो त हाम्रो 5000 मल्टिप्लाई बाई 7 है भनेपछि हाम्रो कति भयो 35000 प्लस 8000 माइनस 3000 इन्टु 5 15000 अनि हाम्रो आउँछ अर्को 35000 प्लस 8000 माइनस 15000 भनेपछि हाम्रो कति आउने भयो 28000 युनिट्स इज आवर म्याक्सिमम स्टक लेभल देयरफोर म्याक्सिमम स्टक लेभल इक्वल्स टु 28000 युनिट्स है यति हाम्रो भयो भनेपछि हाम्रो यो क्वेसन नम्बर 5 पनि हाम्रो सजिलो रहेछ भनेपछि अहिलेसम्म गरिसकेको क्वेसनहरू कुनै गाह्रो छैन नि सबैमा हामीलाई फर्मुला आउनु पर्यो त्यसपछि हामीले एभ्री क्वेसन हामीले गर्न सकिन्छ है अब हाम्रो क्वेसन नम्बर 5 सम्म भयो अब क्वेसन नम्बर 6 मा अब त्यसै गरी के छ भन्दाखेरि चाहिँ म्याक्सिमम युजेज इन अ डे भने चाहिँ हाम्रो 600 युनिट्स छ अरे है म्याक्सिमम युजेज इन अ डे अनि त्यसै गरी अरू के छ हाम्रो रिअर्डर क्वान्टिटी आरओक्यू है यो भनेको अनि भनेपछि मिनिमम युजेज इन अ डे 400 डे युजेज इन अ डेज भने चाहिँ 400 युनिट्स यो हाम्रो युनिट्समा हुन्छ होइन यदि युनिट्स थियो रिअर्डर पिरियड छ हाम्रो 2 देखि 68 सम्म छ अरे यो भने हाम्रो थाहा छ नि यो भनेको मिनिमम यो भनेको म्याक्सिमम अनि यो भनेको हामीले म्याक्सिमम अलरेडी भन्दैछ है अनि हाम्रो मिनिमम भइहाल्यो भनेपछि हामीले के सोध्दैछ यसले म्याक्सिमम स्टक लेभल म्याक्सिमम स्टक लेभल है म्याक्सिमम स्टक लेभल निकाल्ने हाम्रो फर्मुला थाहा छ नि के हो आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड है भनिसकेपछि अब हामीलाई क्वेसनले आरओक्यू त दिएको छ क्वेसनले है आरओक्यू दिएको छ आरओएल हामीले आफै निकाल्नु पर्ने छ मिनिमम कन्जम्सन छ मिनिमम रिअर्डर पिरियड पनि दिएको छ भने चाहिँ आरओएल भने चाहिँ हामीलाई थाहा छ नि म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम यो भनेको के हो अरे आफ्नो आरओएल भनेको चाहिँ म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड भने चाहिँ कति भयो हाम्रो आरओएल निकाल्ने बेला हाम्रो म्याक्सिमम कन्जम्सन कति छ 600 इन्टु हाम्रो म्याक्सिमम रिअर्डर पिरियड कति छ 6 छ अनि प्लस आरओक्यू कति दिएछ हामीलाई क्वेसनले 1500 भने चाहिँ माइनस मिनिमम कन्जम्सन हाम्रो कति हो त 400 इन्टु मिनिमम रिअर्डर पिरियड हाम्रो कति छ 2 अब यति भइसक्यो अब हाम्रो म्याक्सिमम स्टक लेभल आउने भयो है अब 6 भने चाहिँ हाम्रो कति हो 3600 प्लस 1500 माइनस
800 भयो होइन। 800 भने चाहिँ अब हाम्रो कति भयो 3600 प्लस 1500 माइनस 800 गरेर हाम्रो कति भयो 4300 भने चाहिँ 4300 युनिट्स इज आवर एन्सर म्याक्सिमम स्टक लेभल। देयरफोर म्याक्सिमम स्टक लेभल इज आवर 4300 युनिट्स है भन्ने चाहिँ यति भइहाल्यो। यो हाम्रो क्वेसन नम्बर 6 भयो। अब क्वेसन नम्बर त्यसै गरी अब हामी अगाडि बढ्दाखेरि क्वेसन नम्बर 7 मा पनि हामीले के सोधेको छ भन्दा चाहिँ रिअर्डर क्वान्टिटी आर हो क्यू। हामीले क्वेसन नम्बर 1 मा गरेको थियो नि हामीले म्याक्सिमम स्टक लेभल दिएको छ हामीलाई, तर हामीलाई के निकाल्नु पर्ने छ रिअर्डर क्वान्टिटी भने चाहिँ हामीलाई थाहा छैन कुन फर्मुलाबाट भन्दा चाहिँ हामी म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुलाबाट हामीले आरओक्यू निकाल्छ है। आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम है। भनेपछि अब हाम्रो म्याक्सिमम स्टक लेभल हाम्रो कति छ त 5000 युनिट। हामीले यो क्वेसन नम्बर 1 मा अलरेडी गरिसक्यो है यस्तो टाइपको क्वेसन है। हाम्रो आरओएल भनेको हाम्रो के हो रिअर्डर लेभल। रिअर्डर लेभल हाम्रो कति छ त भनेको आरओएल भनेको यहाँ छ है। हाम्रो रिअर्डर लेभल हाम्रो कति छ 2500 भयो होइन। प्लस आरओक्यू हाम्रो कति छ रिअर्डर क्वान्टिटी हामीले त्यही सोधेको छ। हाम्रो रिअर्डर क्वान्टिटी ठाउँमा रिअर्डर क्वान्टिटी लेखौँ भनेपछि मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम। मिनिमम कन्जम्सन हाम्रो अहिले कति छ मिनिमम कन्जम्सन रिअर्डर पिरियड यो भइहाल्यो। मिनिमम कन्जम्सन हाम्रो 300 युनिट्स भयो होइन। 300 युनिट्स इन्टु मिनिमम लिड टाइम हाम्रो दिएको छ 6 डेज है। हाम्रो कति दिएको छ 6 डेज भनिसकेपछि अब हामीले के गर्न सक्छौँ यहाँ 5000 प्लस टु 2500 माइनस 300 भने चाहिँ हाम्रो के भयो यो र यो यसबाट यो माइनस गर्दा यसबाट यो माइनस गर्न अहिले मिल्दैन है। पहिला हामी के गरौँ 2500 प्लस आरओक्यू माइनस 300 इन्टु 6 गर्दा हाम्रो 1800 भइहाल्यो। अब हाम्रो आउँछ 5000 मा हाम्रो माइनस 2500 प्लस 1800 इक्वल्स टु आरओक्यू भने चाहिँ हाम्रो आरओक्यूमा कति आउने भयो 5000 माइनस 2500 प्लस 1800 भने चाहिँ हाम्रो कति आउने भयो 43000 युनिट्स भने चाहिँ हाम्रो द्याट्स बाई आवर रिअर्डर क्वान्टिटी इक्वल्स टु 4300 युनिट्स 4300 युनिट्स इज आवर एन्सर है। आरओक्यू भने चाहिँ क्वेसन हामीलाई क्वेसन गर्नको लागि हामीलाई मेनली के चाहिन्छ भन्दाखेरि चाहिँ फर्मुला। त्यो फर्मुला थाहा भइसकेपछि हामीले जस्तो सुकै क्वेसनहरू पनि हामीले सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 7 पनि भयो है। अब हाम्रो 3वटा बाँकी छ अब होइन। अब क्वेसन नम्बर 8 मा अब हामीले यसलाई के सोधेको छ क्वेसनले हामीले के दिएको छ पहिला हेरौँ है। आरओएल दिएको छ रिअर्डर लेभल है। आरओएल एकदम सजिलो च्याप्टर हो कि यो क्लास 12 को लागि होइन। रिअर्डर क्वान्टिटी भनेको हाम्रो आरओक्यू अन्त रिअर्डर पिरियड हाम्रो दाजु यो भनेको मिनिमम कन्जम्सन मिनिमम रिअर्डर पिरियड मिनिमम लिड टाइम यो चाहिँ हाम्रो भयो। अनि अर्को हाम्रो छ म्याक्सिमम है। म्याक्सिमम रिअर्डर पिरियड भने चाहिँ म्याक्सिमम स्टक लेभल हाम्रो अलरेडी दिएको छ भने चाहिँ हामीले के सोधिरहेको छ क्वेसनले भन्दा चाहिँ मिनिमम कन्जम्सन पर डे। अब यो पनि अब हामीले अब मिनिमम कन्जम्सन पर डे निकाल्ने फर्मुला हामीले अहिलेसम्म पढाएको छ त छैन नि। तर हामीले ठ्याक्कै के गर्छ भने हामीले म्याक्सिमम स्टक लेभल दिएको छ त्यसैबाट हामीले निकाल्छौँ भने चाहिँ वी नो द्याट नाउ सल्युसन गर्दाखेरि हाम्रो म्याक्सिमम स्टक लेभल इक्वल्स टु आरओएल है। आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम है भनिसकेपछि अब हाम्रो कति हो त हाम्रो म्याक्सिमम स्टक लेभल 800 युनिट्स है इक्वल्स टु आरओएल भनेको कति छ हाम्रो 4800 भएपछि आरओक्यू भनेको हाम्रो कति छ 4000 भनिसकेपछि अब क्वेसनले हाम्रो यति दिएको छ है। अनि अर्को हाम्रो छ अब हाम्रो मिनिमम कन्जम्सन हाम्रो मिनिमम कन्जम्सन त हामीले त्यही सोधेको छ नि। त्यसो भने चाहिँ त्यसको ठाउँमा हामीले मिनिमम कन्जम्सन नै त्यति नै राख्छौँ र मिनिमम
हाम्रो रिअर्डर पिरियड कति रहेछ 4 भने चाहिँ हाम्रो 4 डेज यहाँ भइहाल्यो होइन। भनिसकेपछि अब हामी के गर्छौँ 800 बाट हामी 800 माइनस 48,000 यति भइहाल्यो होइन। 4,000 माइनस 4,800 घटाउँछौँ र अनि हाम्रो के आउँछ यसमा माइनस मिनिमम कन्जम्सन पर डे इन्टु 4 डेज आइहाल्छ होइन। भनिसक्यो अब हाम्रो कति हुन्छ त 48 प्लस 4,000 माइनस 800 भनेपछि हाम्रो ठ्याक्कै नेगेटिभमा आउँछ माइनस 8,000 है। भने चाहिँ माइनस मिनिमम कन्जम्सन इन्टु 4 डेज भने चाहिँ हाम्रो माइनस कट्यो र हाम्रो अर्को के हुन्छ मिनिमम कन्जम्सन पर डे भने चाहिँ 8,000 डिभाइड बाई 4 आउँछ है। डिभाइड बाई 4 आयो भने चाहिँ हाम्रो कति भयो 2,000 युनिट्स इज आवर minimum consumption per day. That's why therefore minimum consumption per day equals to हाम्रो कति भयो 2,000 युनिट्स है। सजिलो छ नि। अब मिनिमम कन्जम्सन पर डे सोधेको क्वेसनले अब मिनिमम कन्जम्सनको अब हामीलाई थाहा छैन फर्मुला भने चाहिँ अब हामी ठ्याक्कै के गर्छ भन्दा चाहिँ अब कुन चाहिँको त्यो फर्मुला दिएको छ यति दिएको मध्ये हाम्रो कुन चाहिँ फर्मुला थाहा छ त्यसबाटै हामीले युज गर्ने। अब मिनिमम स्टक म्याक्सिमम स्टक लेभलबाट हामीले अब अनि त्यसको फर्मुला लगाएर मिनिमम कन्जम्सन पर डे निकाल्न सक्छौँ। किन भन्दा चाहिँ म्याक्सिमम स्टक लेभल निकाल्दाखेरि हामीलाई मिनिमम कन्जम्सन पर डे थाहा हुनुपर्छ। त्यही भएर है भन्ने चाहिँ हाम्रो क्वेसन नम्बर 8 पनि सजिलो छ। यस्तै टाइपको हो क्वेसनहरू सोध्ने भनेको एक्जाममा एकदम सजिलो हुन्छ। अब हाम्रो नेक्स्ट क्वेसन छ। अब नेक्स्ट हाम्रो अब 2टा क्वेसन बाँकी छ है रिमेनिङ है। अब क्वेसन नम्बर 9 छ हाम्रो म्याक्सिमम लेभल हाम्रो कति छ म्याक्सिमम लेभल भने चाहिँ हामीले के गर्नुपर्छ भने ठ्याक्कै स्टक चाहिँ हामीले लुकाइदिया हुन्छ क्या। म्याक्सिमम स्टक लेभल म्याक्सिमम लेभल भन्नु र म्याक्सिमम स्टक लेभल भन्नु इज सेम है। हाम्रो कति छ 6,200 छ है। भनेपछि अब रिअर्डर क्वान्टिटी आरओक्यू हाम्रो यति भयो र हाम्रो मिनिमम कन्जम्सन 200 युनिट्स पर डे र म्याक्सिमम रिअर्डर पिरियड चाहिँ हाम्रो 8 डेज है। भनेपछि हाम्रो रिअर्डर लेभल सोधेको छ हाम्रो आरओएल। अब आरओएल भन्ने सोधिसकेपछि हाम्रो आरओएल निकाल्दा मेन हामीलाई के चाहिन्छ भन्दा चाहिँ म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड भएपछि हाम्रो आउँछ। तर हामीलाई म्याक्सिमम कन्जम्सन दिएको छ त्यहाँ क्वेसनले छैन नि भनिसक्यो। अब हामीलाई अरू के दिएको छ भन्दाखेरि जस्ट हामीले के मात्रै दिएको छ म्याक्सिमम रिअर्डर पिरियड मात्रै दिएको छ। हामीलाई म्याक्सिमम कन्जम्सन पर डे दिएको छैन भनिसकेपछि अब हामी फर्स्ट यसको आरओएल निकाल्ने फर्मुला लेखौँ है। आरओएल भनेको हाम्रो के हुन्छ म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम यस्तो हुन्छ फर्मुला है। तर हामीलाई अर्को फर्मुला पनि थाहा छ है आरओएल निकाल्ने फर्मुला। त्यो फर्मुला हो हाम्रो आरओएल निकाल्ने फर्मुला भनेको मिनिमम स्टक लेभल माइनस होइन प्लस 1/2 इन्टु आरओक्यू रिअर्डर क्वान्टिटी अर इओक्यू है। यो फर्मुला भयो होइन। यो फर्मुला पनि निक्लिन्छ तर हामीले मिनिमम स्टक लेभल कहीँ दिएको छ त छैन नि भनिसकेपछि हामीलाई चाहिँ इट्स बेटर हामीले यही फर्मुलाबाट निकाल्नुपर्छ जुन दिएको छ नि त्यसबाट निकाल्नु पऱ्यो है। भनिसकेपछि अब हामी फर्स्ट के गर्छौँ भन्दा म्याक्सिमम स्टक लेभलबाट हामी निकाल्छौँ। हामी म्याक्सिमम जे दिएको छ त्यही फर्मुलाबाट है। यो अहिले हामी यतिकै छोडिदिउँ। हामी अहिले हाम्रो यहाँ नोट्समा हामी जाउँ। के गर्नुपर्दा भन्दा म्याक्सिमम स्टक लेभल इक्वल्स टु 6 के हुन्छ हाम्रो म्याक्सिमम स्टक निकाल्ने फर्मुला के हो आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम होइन। मिनिमम लिड टाइम भनेपछि हाम्रो म्याक्सिमम स्टक लेभल कति दिएको छ हामीलाई हेर्नु त
6200 भयो है प्लस आरओएल चाहिँ हाम्रो आरओएलले सोधे अब हामीलाई होइन मेन त चाहिँ इक्वल टु आरओएल भइहाल्यो प्लस आरओक्यू रिअर्डर क्वान्टिटी हाम्रो कति छ 3000 युनिट्स माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम भन्छ मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम भन्छ कति भयो त 2200 प्लस अनि 8 डेज है 8 डेज पर डे भनेपछि ठ्याक्कै अब हामीलाई यो फर्मुला यही फर्मुलाबाट हामीलाई आउने रहेछ है हामीलाई यो फर्मुला हामीले युज गराउनु परेन यसबाटै आउने भयो है भनेपछि हाम्रो अब के भयो 6200 प्लस 2 आरओएल प्लस 3000 माइनस 1600 है अनि हाम्रो के आउनुभयो 6200 माइनस 3000 प्लस 1600 इक्वल्स टु आरओएल भने चाहिँ हाम्रो कति आउनुभयो त आरओएल भनेको 62बाट 3000 माइनस गर्ने प्लस 1600 है भने चाहिँ हाम्रो कति आयो 4800 भनेपछि देयरफोर आरओएल इक्वल्स टु 4800 युनिट्स इज आवर आरओएल है भने चाहिँ हामीले यो फर्मुलाबाट ननिकाले पनि हाम्रो यसबाट आउने भयो म्याक्सिमम स्टक लेभलको फर्मुलाबाट नै है सेम है अब हाम्रो अर्को नेक्स्ट क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 10 यो भनेको हाम्रो लास्ट क्वेसन हो है अब भने चाहिँ यस क्वेसनले हामीलाई के दिएको छ म्याक्सिमम कन्जम्सन पर डे 3000 युनिट्स रिअर्डर पिरियड हाम्रो दिएको छ 4 to 8 डेज र मिनिमम कन्जम्सन पर डे दिएको छ हाम्रो 100 युनिट्स चाहिँ हाम्रो छ अरे है मिनिमम कन्जम्सन पर डे भने चाहिँ अब हामी सल्युसन गरिहाल्यौँ है छिटो छिटो अब क्वेसन नम्बर हाम्रो अब एमा के सोधेको छ हाम्रो ए को हाम्रो सल्युसन गर्दाखेरि आरओएल होइन रिअर्डर लेभल सोधेको छ नि आरओएल निकाल्ने फर्मुला हामीलाई के थाहा छ म्याक्सिमम कन्जम्सन पर डे मल्टिप्लाई बाई म्याक्सिमम रिअर्डर पिरियड भने चाहिँ म्याक्सिमम कन्जम्सन पर डे हाम्रो कति छ 300 युनिट्स इन्टु म्याक्सिमम रिअर्डर पिरियड भनेको हाम्रो 8 डेज छ है भने चाहिँ हाम्रो आउने भयो यसमा 300 इन्टु 8 गर्दा हाम्रो कति भयो 2400 डेज भयो होइन भने चाहिँ हाम्रो आरओएल पनि आयो र हाम्रो अर्को नेक्स्ट बीमा चाहिँ हाम्रो मिनिमम स्टक लेभल है मिनिमम स्टक लेभल के हो त हाम्रो मिनिमम स्टक लेभल निकाल्ने फर्मुला हामीलाई थाहा छ नि है आरओएल माइनस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम भनेपछि आरओएल कति हो त हाम्रो यहाँ हामीले अघि भर्खर निकालेको छौँ 2400 माइनस एभरेज कन्जम्सन हाम्रो भन्ने थाहा छ नि त मिनिमम कन्जम्सन प्लस म्याक्सिमम कन्जम्सन डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आउँछ एभरेज कन्जम्सन हाम्रो म्याक्सिमम कन्जम्सन छ हाम्रो 300 र मिनिमम छ 100 भनेपछि हामी के गर्छौँ एभरेज निकाल्न लागि 100 प्लस 300 डिभाइड बाई 2 मिनिमम एभरेज कन्जम्सन आयो र एभरेज टाइममा हाम्रो मिनिमम रिअर्डर पिरियड र म्याक्सिमम रिअर्डर पिरियड भयो होइन 4 प्लस 8 डिभाइड बाई 2 है भने 2400 माइनस 400 डिभाइड बाई 2 गर्दा कति भयो हाम्रो 200 इन्टु 4 प्लस 8 डिभाइड बाई 2 6 भने चाहिँ कति भयो इन्टु 200 भने चाहिँ माइनस 24 भने चाहिँ हाम्रो के भयो 1200 युनिट्स इज आवर मिनिमम स्टक लेभल देयरफोर आवर मिनिमम स्टक लेभल चाहिँ हाम्रो 1200 युनिट्स र हाम्रो रिअर्डर लेभल आरओएल भनेको हाम्रो कति आयो हाम्रो 2400 युनिट्स इज आवर एन्सर है यति छ ल है अब हाम्रो सबै एक्जाम टाइप क्वेसनहरू यस्तै हो क्वेसन एक्जाममा सोध्ने भनेको हामीलाई फर्मुला आयो भने हामीले सबै गर्न सक्छौँ है धेरै गाह्रो छैन यो फर्मुलाहरू हामीलाई थाहा हुनु पर्यो त्यसपछि हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट यसबाट नम्बर पनि उठाउन हामीले सकिन्छ कि धेरै नम्बर पनि ल्याउन सकिन्छ सजिलो छ फर्मुला याद गऱ्यो भने हामीले जस्तो टाइपको क्वेसनहरू पनि हामीले सल्भ गर्न सक्छौँ हस् त है अहिलेलाई यति